बनाएछ सोही डाट फुटकिने रहेछ ए निकाल्दा हल्का ए हड्डी अड्क्यो One, two, three. Hello guys, welcome back to my Remita channel. So I hope you all are doing well. अनि आजको मेरो vlog चाहिँ के छ भन्दाखेरि by the title अनि by the thumbnail तपाईहरुले थाहा पाइसक्नुभयो अनि आज चाहिँ हामी चाहिँ mukbang गर्दैछ हैन अनि म चाहिँ मेरो साथीसँग mukbang गर्दैछु. We manage this table हैन खासमा चाहिँ हामी यहाँ बेडमा छ नि त त्यही भएर यही बस्न अलिकति कम्फर्टेबल भएर लाइटको रिफ्लेक्टले गर्दाखेरि चाहिँ हामीले म्यानेज गरिरहेछ. एन्ड यो हामीसँग यो के यसले बनाएको हो मैले बनाएको हैन सबै कुक यो कुक यो चाहिँ के चिकन विङ्स छ है भिडियोमा तर कालो न कालो देख्यो बेसी डरी गएछ हाम्रो यो तर अब पाक्दैन भनेर पनि होला हैन. सो एउटा अर्को पनि चिज छ हामी चाहिँ 2x रामेन खाँदैछु म त्यहाँदेखि एग पनि छ ल स्टार्ट गरौँ गरे हुन्छ ल दुईजना हात पिरो म त पिरो बेसी खाँदिनँ हौ सक्दिनँ होला डल्लै नलगाइ न लुगामा लागेन मारे डल्लै खाइस खोर्छ नि नाचिन केसमा पो हाल्यो भने मिठो हुन्थ्यो होला नि है लगा त अझै नि यहाँ हाल्नु पऱ्यो नि यहाँ पो हाल्नु यहाँ हाल्दैछु ल हेर्दा कस्तो कम कम भयो त चाहिँ बोलेको चाहिँ किन नलाउनु उयो थम्बनेलको लागि उयो गरौँ न यसो मजाले लगाएर त्यहाँदेखि अगाडि यति देखाउँ गरेर सो स्पाइसी यस्तो थुकायो लागि बनाउनु न हैन यसो गरेर देखाउ त यसो गरेर यो कसले उचाल्ने यो पनि उचाल्नु न यो चली देखाउँ ल खोइ यो चाहिँ मजा अन्त कसो गर्ने एक त यो मासु खाइरहेको बनाएन यस्तो गरेर पक्रेर ल यसरी देखा फर्स्ट बाइट खाइबस् भन्न हिजोदेखिको बनाउने प्लान होइन मुकब्याङ भिडियो चाहिँ हामीले हिजोदेखि बनाउँछु भनेर सोचिरहेको थिएन अब भएको थिएन होइन बिजी म्याडम बिजी हुनुहुन्थ्यो नि त त्यो भएर पिरो त्यो चाइनिज साग भात पनि दामी हुन्थ्यो होला नि मैले त्यसमा टेस्ट गर्नु मन परिरहेको छ खाएको छुइनँ म त्यसरी त झुलेको भए हुन्छ नि फर्स्ट टाइम यत्रो रामेन खाँदैछु मैले यति बेसी ओइ मलाई त पुरा बानी हराएछ पिरो खाने पिरो भए दामी बनाउँछ कुकै महन्त हो नि पाएको छ मजाले अन्त खाँदैन एकछिन अन्डा यहाँ हाल्छु ल राखिदिएको ल यहाँ हड्डी राख्नु पर्यो क्या हो यो अन्डाको यो चाहिँ हालिन रहेछ मैले हप्छ यो चाहिँ किन अर्कै अर्कै टेस्टमा छ भन्छ नि बिर्सेछु नि त फ्ल्याक्स चाहिँ कहाँ हाल्नु जानुपर्छ चिकन पनि हो एकदिन चोलो चिप्स ट्राई गरौँ ल पिरो हुन्छ होला सास नफेरि बस्नुपर्छ नि चोलो चिप्स खाएर पिरो भयो
खाँदैन उसले अब के भएन त्यो रामेन अचार खाऊँ म त्यस्तो पुरै भएन म बनिहाल्छ म खान सक्दिनँ यत्रो रामेन त्यो भाइलाई पनि राखिदिएको भन्दैछ नि म त पुरा खान्छु अहिले के अन्त त्यही भएर चेस गरेनस् त हौ पिरो भएर बिर्सेछ नि चर्स कस्तो गुल्दो रहेछ है यो ओरेन्ज जुस थियो नि त तर भिटामिन सी रहेछ है यो जुस भिटामिन सी ओरेन्ज जुस मिठो हुँदैछ तर नि गुलियो ट्राइबलहरू गर्दा मजा आउँछ म त एप्पल जुस पो होला भनेर सोचिरहेको थिएँ ग्रिन एप्पलको दामी हुन्छ हेर्नु परेको 3x भन्नु सक्दैन छु खानु यो चाहिँ 2x मात्रै हो तर यो चाहिँ नि खाँदा खाँदै खाएको खालको भयो भने चाहिँ फेरि रकेट पिरो हुन थालिहाल्छ है यहाँ पनि रामेनको उयो लागेको छ यो ग्याँ कराएको चाहिँ हौ जस्तै हेलिकप्टर हेलिकप्टर के भन्छ हेप्लिकप्टर नै भनेर सुनेको ए पत्र पिस भयो छिटो खानु पर्यो म त दुध त अगाडिबाट बिहान के नखाइबस्नु पर्ने रहेछ नि तर उयो खाएर पिरोमा क्या गुलियो भएर अलिक उयो हुँदो रहेछ सुट गर्दा पो रहेछ नभए चाहिँ नि छुट्टिँदैन त दासहरू न मैले हात छानो चाटिरहेको छैन हौ त्यो चाहिँ काट ल त्यस्तो चाहिँ मिठो छ है जानु सबै किसालाई मोटेको भन्छ नि यसरी मिठो मिठो खानुपर्छ त्यसै मोटिहाल्छ अन्त यस्तो साथीहरू चाहिँ खाइलाग्दो अन्त पिटेर टाइम असर परिहाल्छ खाएकै छोरी बलियो हो भने खाइयो बित्थामा खाइसु जस्तो हुनु थाल्यो अब त एउटा डल्लै खाइस् साह्रो पर्यो छिटो खा अब विङ्स मात्रै मिठो भयो अब त मासु त मासु के राखेको
घाँटीलाई चाहिँ नि यसरी खानुपर्छ दाँत फुस्किने रहेछ यी निकाल्दा हल्का यी के गर्ने हड्डी अड्क्यो आया यी ए जान्न यी ल के है यो एउटा कुनै कसको भ्लग छ नि यहाँ दाँत फुस्किरहेको होला नि आया ला झन्डै दाँत फुस्क्यो मेरो घटी यसरी खानुपर्छ भने दादा गर्दा गम्मै हड्डी चिरेर चाटी प्लेट देखादे नहीं छुटेता है तो अरे कहना क्या चाहते हो नहीं छुटेता है वो दे हिंदी र नेपाली ला दसै भयो भरे भित्ता पक्रिनु पर्छ यसरी बस्दा बस्दा अब त भुँडीले यसो गर भन्दैछ दसैँ लागि त गयो दसैँ नै भन्दा पनि हुन्छ अहिले त है ह्याप्पी दसैँ टु अल सबैजना टिका लाउनु पैसा रास खन्ती कमाउनु मलाई दिनु है उस्तो के अरे यस्तोमा लाउँछ नि के भन्छ स्पिकर किन्नु पर्ने छ बेसी खाएर अमन भएको होइन मासुमा पनि मिठो खाइदिनु अहिले पनि खाइन भने खानुकै लागि जन्मेको रहेछ भन्छ ल हड्डी फेरि हल्दी चाहियो त्यो झन्झै दाँत गयो मेरो अगाडिको मुखब्याङले धोती भन्ने कसले हेर्दै मलाई फेरि उसको त नि है भ्युवर्सहरू उसको त त्यो एक मिठो छ पिरो चाहिँ छिट्टो काट्दो रहेछ है मासु खाएको त्यसै मोटाको हो त हेर्नु चाहिँ
कति थियो होला 1 केजी थियो हैन बेसी थियो होला नि ए कति आधा केजी थियो होला आधा केजी बेसी थियो होला 1 केजी थियो र छैन 1 केजी यत्रो चिकन खाने चाहिँ हामी नै होला फेक्नु पनि माया लाग्छ हो खत्म हो गया I finished सब मैंने फिनिश कर दिया यो चाहिँ हामी खान सकेन अन्डा एउटा विङ्स निस्किनुभन्दा अगाडि थ्याङ्क यू सो मच फर वाचिङ गाइज होइन थ्याङ्क यू तपाईँहरूलाई धेरै धेरै अन्त हाम्रो मुकब्याङ भिडियो कस्तो लाग्यो अन्त प्लिज कमेन्ट गरेर भनिदिनु होला अन्त आउँदो भिडियोहरू आउनेछ अनि तपाईँहरूले कतिजनाले मलाई डिएम पनि गर्नुभएको छ कि हिन्दीमा पनि भ्लग बनाउनुहोस् न भनेर होइन सो या अब म ट्राई गर्छु होइन हिन्दीमा पनि एउटा भ्लग चाहिँ राइडिङ भ्लगै गर्छु होला हिन्दीमा चाहिँ किनभने हेर्दै जानु होला स्टे ट्युन अरू भिडियोहरूको लागि किप वाचिङ अनि इफ तपाईँ नयाँ हुनुहुन्छ नि मेरो भिडियोमा चाहिँ केही भन्दै त मेरो भिडियोमा के गरिदिनु भनेर लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला मेरो साथीको भिडियोमा सपोर्ट गरिदिनुहोस् मैले यत्रो खाएर सपोर्ट गरेँ तपाईँहरूले पनि गरिदिनुहोस् तपाईँहरू चाहिँ भिडियो हेरेर होइन लाइक गरेर कमेन्ट गरेर है सपोर्ट गरिदिनुहोस् ल बाई बाई थ्याङ्क यू सो मच फर वाचिङ